हेलो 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 साथीहरु आजको भिडियोमा चाहिँ हामी यो कम्प्युटरमा चाहिँ हाम्रो कहिलेकाहीँ फ्रिज हुन्छ हैन चलाउँदा चलाउँदा यसलाई चाहिँ कसरी फिक्स गर्ने भन्ने बारेमा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला हामीले चाहिँ कम्प्युटर चलाउँदाखेरि अब धेरैवटा के भन्छ यो ट्याबहरु चलाउँदाखेरि चाहिँ यो बन्द हुने हैन एकासी चाहिँ यो चाहिँ रोकिने हुन्छ यसको लागि चाहिँ हामीले टेम्परेरी फाइलहरु चाहिँ फ्यालेर हामीले फिक्स गर्न सक्छौं यसको लागि सबभन्दा पहिला चाहिँ कहाँ जानुस् भन्दाखेरि तपाईको पीसी मा जानुस् हैन अनि पीसी मा गइसकेपछि तपाईले यहाँ जुन ड्राइभ छ हाम्रो चाहिँ यो विन्डोज चल्ने भनेको चाहिँ सी ड्राइभ भन्छ हैन यसमा जानुस् त्यसपछि राइट क्लिक गर्नुस् त्यसपछि प्रोपर्टी मा जानु होला अनि त्यसपछि चाहिँ प्रोपर्टी मा गइसकेपछि क्लिक गर्नुस् त्यसपछि यस्तो आउँछ हैन यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले त्यसपछि यहाँ चाहिँ डिस्क क्लिनअप भन्ने छ हैन यसमा क्लिक गर्नुस् अनि यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ यो डिस्कको लागि चाहिँ स्क्यान गर्ने आउँछ हैन यहाँ चाहिँ क्लिनको लागि कति चाहिँ यो टेम्परेरी फाइलहरु हुन्छ यिनीहरु चाहिँ हामीलाई काम नलाग्ने हुन्छ यिनीहरुले गर्दा रोकिया हुन सक्छ यसलाई चाहिँ फ्याल्दिनु पर्ने हुन्छ अनि यसलाई चाहिँ एकछिन रोकौं अनि यहाँ देख्न सक्नुहुन्छ त्यसपछि तपाईले के गर्नु पर्ने हुन्छ यहाँ चाहिँ टेम्परेरी फाइल भनेको छ हैन यसलाई चाहिँ डिलिट गरिदिनु पर्ने हुन्छ अनि यसलाई के गर्दै हामी क्लिन अप गर्दियौ अनि क्लिन अप गरिसकेपछि यहाँ चाहिँ के अप्सनहरु देख्न सक्छ हैन अहिले यो लोड हुँदैछ हैन अनि तपाईले गर्नु भएको छैन भने गर्नुस् यसरी हैन फेरि डबल चेक गर्नुस् त्यसपछि चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ यसलाई डिलिट गरिदिन्छौं हैन र अर्को मेथड रहेको छ अर्को चाहिँ यो कमान्ड त्यसबाट गर्नेले यो पनि म तपाईलाई सिकाउँछु यो के गर्ने भनेर यसलाई एकछिन क्लिन होस् हामीले यो दुई चोटी डबल चेक गरेको सुरुमा चाहिँ यसलाई गर्दै हैन त्यसपछि चाहिँ यसलाई डिलिट गर्नुपर्ने हुन्छ र अर्को भने चाहिँ के गर्नु सक्नुहुन्छ भने तपाईले चाहिँ तब विन्डोज छ नि सर्च बटनमा जानुस् हैन अनि त्यसपछि के गर्नुस् रन लेख्नु होला रन लेखिसकेपछि यहाँ चाहिँ तपाईलाई के आउँछ ओपन गर्नुस् यसलाई रन यसलाई एकछिन पज गर्दियौ यो हाम्रो क्लिनअप हुँदैछ हैन रन आइसकेपछि यहाँ चाहिँ तपाईले टाइप गर्नु होला टेम्प भन्ने टाइप गर्नुहोस् त्यसपछि यसलाई ओके गरिदिनुस् हैन यहाँ चाहिँ टेम्परेरी फाइलहरु छ यसलाई चाहिँ अल सिलेक्ट गर्नुस् त्यसपछि डिलिट गरिदिनुस् हैन यो चाहिँ डिलिट हुन्छ ओके यसलाई यति गरिदिनुस् यो चाहिँ 99% हुँदैछ हैन यसलाई डिलिट गर्दिए मैले अनि अर्को भनेको चाहिँ हामीले जुन अघिको गरे थियौ हैन यो चाहिँ यसलाई डिलिट गर्नुपर्ने हुन्छ यसलाई चाहिँ ओके गर्दियौ डिलिट फाइल भनेको चाहिँ यसलाई डिलिट गर्दियौ हैन अनि यो चाहिँ डिलिट हुँदै छैन अघिको पनि हामीले डिलिट गरे यसै नै डिलिट गर्यौ त्यो पनि हुँदैछ र अर्को भनेको चाहिँ तपाईले के गर्नुस् भने अघि हामीले टेम्प थिइसकेपछि फेरि पनि रन जानु होला रनमा गएर यसलाई फेरि ल्याउनुस् त्यसपछि तपाईले के टाइप गर्नुपर्ने हुन्छ भने अगाडि पछाडी पर्सेन्टेज राख्नुस् हैन अनि त्यसपछि फेरि यसलाई ओके गरिदिनुस् यस्तो आउँछ यसलाई पनि फेरि एकचोटी लास्ट डिलिट गर्दियौ सिलेक्ट गर्नुस् अल त्यसपछि डिलिट थिच्दिनुस् अनि यसलाई चाहिँ यसरी डिलिट गर्दै यति डिलिट गरिसकेपछि तपाईको चाहिँ यो तपाईले ब्राउज गर्दाखेरि यो चलेको यो क्याचहरु सबै जान्छ हैन यसलाई चाहिँ तपाईलाई हल्का यसले के भन्छ स्पिड चाहिँ गर्न मद्दत पुग्छ यो चाहिँ तपाईले यो फाइलहरु देख्न सक्नुहुन्छ यिनीहरु चाहिँ टेम्परेरी फाइल हो त्यसले गर्दाखेरि पनि हाम्रो रोकिएको हुन सक्छ हैन अघि हामीले गरिसक्यो यो क्लिन अप गर्ने डिस्क क्लिन अप गर्ने यसलाई ओके गर्दियौ र यो टाइम हुनलाई चाहिँ तपाईलाई कति टाइम लाग्छ नि त्यो टाइम पर्खिनु होला त्यसपछि तपाईको चाहिँ कम्प्युटर एकदम फास्ट चल्छ ओके साथीहरु आजलाई यति नै भिडियो हेर्दिनुमा धन्यवाद थ्यांक यू